वेलकम बैक माई च्यानल गीता छेत्री च्यानल। आज फेरि हामी घुम्न जान लागेको। अहिले कुन ठाउँ जाने रे? कहाँ के भन्छ चरा उडेको के भन्ने ठाउँमा जाँदैछौँ। अहिले फेरि धेरै भिडियो बनाएर हालेर आउँछु ल। अब हामीहरू निस्केको। कति साह्रो गर्मी छ हो। यहाँ परिहरू छन्। अब हामी निस्किरहेको छौँ। नयाँ आएको छ ल। अब निस्केको। यस्तो गर्मी छ साह्रै। खै एलिसाको कति साह्रो घाम लाग्यो देख्नु। ल भन्नु सीता दिदीलाई। Hello, welcome to back channel, my friend Gita. गीता सबैजनालाई नमस्ते। म विकिताको साथी। अरू खतम खतम पो बोलिदियो एकैचोटि। ओइ के गर्न बसेको? एमपी तानेको आएन। ल ठिक छ। कस्तो राम्रो ठाउँ छ कि। मेरी जान भन्दैछ। मेरी जान यो भाइ भाइ सीताले टिकटक बनाउँदैछ। यता के भन्छ? ओइ के गर्दै हो? धेरै टिकटक नबनाऊ गर्नु। हामी त टिकटक पो बनाउँदैछौँ त। टिकटक बनाउनु पर्यो। कस्तो राम्रो छ हौ पछाडि। सीता कति साह्रो आँखाबाट आँसु आएको हौ। ब्याकग्राउन्ड यस्तो कस्तो राम्रो हो। छिटो आयो क्या चरा देखेन। अहिले आएर चाहिँ फेरि 5 बजीतिर साह्रो घाम छ यहाँ। साह्रै पोले छ हौ। खैरा पर्का दिदी यहाँ सबै बलक बनाउँदैछ। ठिक्क छ। खान्छौ कटर अनि कताबाट जाने र? ल गर्मीले नि अनि कति गर्मी छ त पछाडि। ओइ कहाँको रे? भेन्डा महल के रे? ए म्युजियम हो कि भेन्डा महल म्युजियम। पोलेको के कति साह्रो। अनि युट्युबर त हुनु पर्यो नि बेला बेलामा। साँझ तँलाई उस गर्छ है के भन्छ अरे सेयर गर्छ है अनि सब्सक्राइब गर्दा। कस्तो राम्रो हो के पुग्नु पर्ने। छिर्यो इन्साइड मेट्रो घुमेको हो। ओइ सीता कहाँ गएको? आउनु न हौ। बोमिट आउला आउला जस्तो भयो अरे। बनाइराख्ने हो यस्तो उस भइरहेको छ। भित्र त राम्रो छ कि अब बाहिर कस्तो छ है। बाहिरबाट देख्दा राम्रो देखिन्छ। एलिसा कहाँ गयो? देखिँदै देखेको छु। म यता छु, एलिसा यता छ। अनि बाहिर घाम छ भित्र फेरि यस्तो छ। अनि त्यही भएर हो के घाममा हिँडेर होला हौ। निस्किन पनि थोरै दूरमा निस्किएको र तल तल जाने भन्छ नि कतादेखि जाने।
पुरा व्यस्त आक्कै कतादेखि जाने हौ फोटो खिच्ने हो तँलाई गाह्रो हुँदैन अब कुद्यो मजाले कुद कति कुद्ने दिदी मजाले कुद्ने धेरै लाग्दैन हौ जम्मा त्यही 10-15-20 मिनट लाग्ला साह्रै टाउको दुखेछ यो मेट्रोमा बस्दा बस्दा के साह्रो टाउको दुखेछ हौ फेरि यो के भन्छ यो म्युजियम केमा आएर फेरि ए यस्तरी जाउँ के भन्छ अरे चराहरू आएको मलाई उडाऊ नि फटर अनि यसरी हिँडेरै त्यो त लिएको कुरा त दिने खुट्टा दुखेर यस्तरी हिँडेछु होइन छैन आफ्नो काम गर्दैछ साह्रै खुट्टा दुखेर जुत्ता खोलेर हिँडेको छु हो दाना खुलाउने जाने ल आओ बुटो बटर उडाउने यसरी मेरो त होइन हौ अनि गोजीमा हालेको कुराको किन खसाल्नु नि हौ चरा उडाउन भनेर खास चाहिँ चरा हो कि के हो हेर्न बिचरा लास्टमा त दोस्त महिला नै हो कति घन्टा घुमेर आयो अरे यो दुईटा त गाडीमा सुतेर बसेको छ आयो अब रुममा आएको कति बजी आउने भनेको 8:30 बजी 8 बजी आउने भनेको 7:30 बजी नै आइरहेछ हौ अब 4 जना घुम्ने यति नै हो भाइ ओइ एलिसा कहाँ गएको सरासर अब 4 जना घुम्ने यति नै हो यता आउ न हो इन्द्रा फेरि साह्रै बिचरा के भएको छ है यति नै 4 जना घुम्ने यति नै अब सक्ने घर आइसक्यो सबैलाई बाई बाई फेरि भेटौँला ल धन्यवाद